समाधान मैनाली हो। म कक्षा 1 मा पढ्छु। आजभोलि जताततै नयाँको सुरुवात भयो भने म सुन्छु। कस्तो नयाँ, एक दिनै पछि बलात्कारको समाचार सुन्न पाइने यो देशमा जस्ता साना साना बालक बालिकाको समेत बलात्कृत भएका छन्। अनि बलात्कारले फाँसीको सजाय दिन सक्ने कानुन बनाए पो नयाँको सुरुवात नै थियो। नत्र आज 3-4 महिना भइसक्यो निर्मला दिदीको हत्या भएको बलात्कारी पत्ता लागेको छैन। अनि जताततै सुनिन्छ नयाँ। कस्तो नयाँ गयो। नमस्कार।